दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम समाज र सन्दर्भ। आजको कार्यक्रम समाज र सन्दर्भमा संवाद गर्नेछौँ निर्वाचनको। अब संघ र प्रदेशको निर्वाचनमा धेरै समय कुर्नुपर्ने अवस्था छैन। देशभरि अहिले नेताहरू दौडधुपमा छन्। कसरी आफ्नो कोल्टामा चुनाव पार्ने भन्ने होडबाजीमा नेताहरूको अभियान सुरु भइसकेको छ। यदि नेतृत्व तहको संवाद गर्ने हो भने अब को प्रधानमन्त्री भन्ने संवाद अगाडि बढिरहेको छ। नेकपा एमाले फेरि पनि यदि आफ्नो पक्षमा राम्रो जित आयो भने पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भन्ने उहाँहरूले निष्कर्ष निकालिसकेको छ। सत्ता गठबन्धनमा हेर्ने हो भने सिट बाँडफाँडकै कुराले अन्योलता ल्याएको छ। यहाँ पनि दुईजना पात्र विशेष गरेर प्रधानमन्त्रीको लागि भनेर पनि संवाद हुन थालेको छ। अहिलेका प्रधानमन्त्री र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र त्यसगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि प्रधानमन्त्रीको दौडमा देखिन्छन्। कसको कोल्टामा चुनाव जान्छ यो आजको एजेन्डामा केन्द्रित भन्दा पनि भावी योजना पनि पार्टीहरू तयारी गरिरहेका छन्। आज सबै पार्टीहरू मुद्दा एजेन्डा र आम जनतामा जाँदाखेरि हाम्रा उद्देश्य के हुन्, हाम्रा लक्ष्य के हुन्, हामीले विगतमा के काम गर्यौं भन्ने समीक्षाको पाठलाई बढी केन्द्रबिन्दु बनाएर संवाद गर्न सक्नु पर्थ्यो। तर यो संवादले सार्थकता पाउन सकेको छैन। कुनै पनि पार्टीले यो विषयलाई बढी गहन रूपमा देखाएको अवस्था देखिँदैन। आज सत्ता गठबन्धनको संवाद गर्ने हो भने सिट बाँडफाँडमै होमिएको छ र सकस पनि परेको छ। अझै मिलाउन सकेको छैन कुन पार्टीले कति पाउने, कुन कुन ठाउँमा पाउने भन्ने विवाद नै सत्ता गठबन्धनमा देखिन्छ। र नेकपा एमाले पनि अरू पार्टीलाई जोड्ने कोसिसमा छ के अहिले यो निर्वाचनको लागि पार्टीहरूले आफ्ना एजेन्डा सहित अगाडि बढ्न सकेको छ या छैन। हामी यो 2-3वटा पार्टमा संवाद गर्छौँ, समग्र निर्वाचनको बारेमा संवाद गर्छौँ। संवादको लागि आज नेकपा एमालेबाट जोडिनु भएको छ सीताराम रेग्मी र नेपाली कांग्रेसबाट जोडिनु भएको छ मोतीलाल भण्डारी। अनि आजको संवादमा दुवैजनालाई जोड्न चाहन्छु। दुवैजनालाई स्वागत छ। हजुर, धन्यवाद छ। नमस्कार छ। अब सीतारामजीलाई सोधेँ, अब संघ र प्रदेशको चुनाव आइसक्यो। आज सबै पार्टीले एजेन्डामा बढी संवाद गर्न सक्नु पर्थ्यो। विगतमा हामीले के काम गर्यौँ यो समीक्षाको संवाद हुनु पर्थ्यो। तर कुनै पनि पार्टीमा नेकपा एमालेमा पनि त्यो देखिएन। जुन हिसाबमा जुन तवरमा संवाद हुनु पर्थ्यो, कारण के? मतलब एजेन्डामा छलफल भएन भन्न खोज्नुभयो तपाईँले? त्यस्तो होइन। एजेन्डा त हाम्रो पहिलेकै एजेन्डाहरूलाई नै पुरा गर्न पाएको अवस्था छैन नेकपा एमाले वास्तवमा, होइन। नेकपा बन्दै गर्दाखेरिको अवस्थामा हामीले वाम गठबन्धन बनायौँ र निर्वाचन जित्यौँ। तर त्यसलाई सार्थक रूपले हामीले प्रयोग गर्न चाहिँ सकेनौँ। जनताको अभिमत जुन प्रकारले प्राप्त गरेका थियौँ त्यसलाई हामीले सस्टेनेबल गर्न चाहिँ सकेनौँ। त्यो कुरा हामीले स्वीकार गरेका छौँ। तर त्यो बेला हामीले बनाएका एजेन्डाहरू जे थिए, सुखी नेपाली समृद्ध नेपाल भन्ने एउटा मूल नारा र त्यसलाई प्राप्त गर्नको लागि संविधानमा जुन ढङ्गले हामीले चाहिँ समाजवाद उन्मुख चाहिँ देश बनाउने भनेर हामीले भनेका छौँ, त्यसलाई चाहिँ प्राप्त गर्नका लागि, तिनै उद्देश्य परिपूर्ति गर्नका लागि नेकपाले जुन प्रकारका एजेन्डाहरू तय गरेको थियो त्यो बेला, हामीले ती एजेन्डाहरूलाई पूर्ण रूपमा कार्यान्वयन गर्न पाएनौँ। र अब हाम्रो एजेन्डा भनेको पनि त्यही नै हुनेछ। त्यसलाई पूर्ण गर्ने भन्ने हाम्रो पार्टीभित्रकै नेताहरू हुन् कि आम जनता? अब यस्तो होइन, आम जनताको सवालै भएन। आम जनतालाई हामीले दोष लाउने ठाउँै छैन नि। त्यो पार्टी नै हो। पार्टीले त्यसो गर्नु हुँदैन थियो। हामी भित्रै गल्ती र कमजोरीहरू भएका हौँ, त्यसलाई स्वीकार गरेका छौँ हामीले। अब त्यसलाई कसको कारणले गर्दा भनेर धेरै डेप्थमा जाने पक्षमा म छैन। यो पाटोमा पछि आउँला। त्यसो भए मैले मोतीलालजीलाई पनि सोधिहालेँ। आजको संवादको पाटो मुद्दा एजेन्डा अब आम जनताको लागि के लाने कोसिस भनेर चाहिँ तपाईँहरू गाउँघर पुग्नु पर्थ्यो। विडम्बना सत्ता गठबन्धनकै रटानमा तपाईँहरू फस्नु भएको छ। यस्तो छ, सत्य हो कि होइन? सत्ता गठबन्धन गर्नुपर्ने अवस्था योभन्दा पहिला नेकपा एमाले नै यसको बाटो देखाएर बाटो सिकायो। त्यसको कारणले गर्दा अहिलेको खातिर गठबन्धन हुन परेको। पहिलो कुरा, हामी एजेन्डामै छौँ। सत्ता गठबन्धन एजेन्डादेखि बाहिर छैन। किनभने हामी नेपालमा लामो सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत विकास र अवमूल्यको समृद्धिको यात्रातिर अगाडि बढ्नुपर्ने बेलामा
अब सरकार ढाल्ने, संसद विघटन गर्ने, यो व्यवस्थालाई अन्त्य गर्ने दिशातिर गइसके पछाडि अनि यो गठबन्धन बन्नु परेको बाध्यता हो। किनभने नेपाली कांग्रेसलाई सत्तामा जाने कुनै चासो थिएन। नेपाली कांग्रेस जम्मा प्रत्यक्षतर्फ 23 सिट जितेको पार्टी, हामी प्रतिपक्षमै बसेर हामी रचनात्मक प्रतिपक्षीको भूमिका निर्वाह गर्छौँ भनेर हामीले चाहिँ रचनात्मक सहयोग र चाहिँ के हो भने सत्ताले गरेको व्यथितिको मात्रै विरोध गर्दै आइरहेको थियो। तर के हो भने नेकपा एमाले नेतृत्वले जुन सरकारमा प्रधानमन्त्री केपी ओलीले दुवै पटक अनि नेपालको संसद विघटन गर्नुभयो। संसद विघटन गर्नुको पछाडि त उहाँको मनसाय त चुनाव गर्न त थिएन, निर्वाचन घोषणा गर्नु भएको थियो, निर्वाचन त भएन नि त। हामीले किन गरेनौँ? किन स्थानीय निर्वाचनलाई सुसम्पन्न शान्ति र भएरै ढङ्गबाट सम्पन्न भएको छ, संविधानको यो चरणलाई कार्यान्वयनको दिशामा अगाडि बढेको छ र भोलिको दिनमा पनि सङ्घ र प्रदेशको निर्वाचन सरकारले घोषणा गरेको छ। यसमा पनि निष्पक्ष झाँदली रहित ढङ्गबाट सम्पन्न गर्ने प्रतिबद्धता सबै दलका नेताहरूले राखेर भनिसकेको छ। एउटा विश्वासको वातावरणका साथ निर्वाचनमा अब मुलुक होमिएको छ। यो देशको भाग्य र भविष्य निर्माण गर्ने जनताले आफ्नो अभिमत प्रकट गर्दै हुनुहुन्छ। किनभने त्यो अभिमत भनेको आज हामीले मत माग्दैमा नपाउन पनि सकिन्छ। यसको फैसला जनताले गर्नुहुन्छ। किनभने जनताले 5 वर्षभित्र कुन दलले कुन नेताले कहाँ के गरिरहेका सूक्ष्म अध्ययन गरेर बसिरहनु भएको छ। 5 वर्षमा यो मत प्रकट अब कसरी हुन्छ भन्ने कुरा त यो हामी धेरै पर जानु पर्दैन, मङ्सिर 4 कुरे पुग्छ। अब आयो गठबन्धनका बाध्यता। तपाईँ यो चाहिँ सत्ता गठबन्धनमा अल्झियो नेपाली कांग्रेस भन्ने कुरा तपाईँ जहाँसम्मको कुरा छ यसमा अल्झिएको छैन। किनभने हामीले दक्षिणपन्थी शक्तिहरू र उग्रवामपन्थी शक्तिहरूलाई पनि यो मुलुकमा संस्थागत विकास र लोकतन्त्रको बाटोबाट हामीले सबै समस्याको समाधान हामी दिने पक्षमा हामी छौँ। त्यो बाटोले गर्दा हाम्रो बाध्यता छ सबै शक्तिलाई मिलाएर यो व्यवस्थालाई जोगाउनको लागि केही समयको लागि गठबन्धन हो, यो सदाको लागि गठबन्धन होइन। त्यसले गर्दा चाहिँ हामी भन्न चाहन्छौँ फेरि पनि भोलिका दिनमा जनतालाई हामी के अपिल गर्न चाहन्छौँ भने फेरि बिचमै गएर यो प्रतिनिधि सभालाई विघटन गरेर यो मुलुकमा अस्थिरता निम्ताउने हैन नेतृत्वलाई अब होइन म यो देशमा समृद्धि र यात्राको अब चाहिँ स्थायित्वको लागि अब म तपाईँले प्रकट गर्नुपर्छ। अहिले जन्मिएका नयाँ विचारहरू पनि छन्, यसले चुनौती दिइरहेका छन्। आज सत्ता र आज सिनियर नेताहरूले गरेका गतिविधिबाट आज जनता रुष्ट छन्। यो विषयलाई पनि हामीले राम्रोसँग निहालिरहेका छौँ, हामी हेरिरहेका छौँ। यी विषयहरू र यी मुद्दाहरूलाई पनि हामी सम्बोधन गर्ने गरी हामी नेपाली जनताको बिचमा हामी गर्वका साथ हामीले गरेका उपलब्धिहरूलाई लिएर हामी जनताको बिचमा पुग्छौँ र हाम्रो चुनावी एजेन्डा हामीले मुलुकको समृद्धिको यात्रालाई र हामीले प्रदेश र सङ्घको निर्वाचनमा चाहिँ आफ्नो क्षेत्रलाई हामीले कसरी विकास गर्न सक्छौँ भन्ने कुरा यी दृष्टिकोण लिएर हामी जनताको बिचमा जान्छौँ। यही कुरा पनि हामी भन्न चाहन्छौँ। अब सीतारामजीलाई यो गठबन्धन बनाउने काम पनि तपाईँहरूले सिकाउनु भयो भन्ने कुरा उहाँले भनिसक्नु भएको छ। देशमा अस्थिरता ल्याउने काम पनि तपाईँहरूले गर्नुभयो। काङ्ग्रेसलाई त्यो बाध्यता मात्रै थियो, प्रधानमन्त्री हुने, सरकारमा जाने, यो सबै कुरा तपाईँहरूले सिकाउनु भएको छ। तपाईँहरूको कारणले गर्दाखेरि आज गठबन्धन बन्यो। अब यो बोलेर एक प्रकारको सुँगा हो कि तपाईँले प्रश्न त पार्दिनु सुँगा रटान गरे जस्तो गरेर के अर्थ छैन त्यसको। मूल कुरा के हो भनेदेखि देशको विकास गर्ने हो, समृद्धिको यात्रातिर सँगै सबैजना चाहिँ लोकतन्त्रवादीहरू सँगै आज नेकपा एमालेको कारणले गर्दाखेरि गठबन्धन बनाउनु पर्यो। सुन्नु न, यस्तो हो गठबन्धन भने के हुन्छ भने गठबन्धनको उद्देश्य एउटा प्रष्ट रूपमा आउनुपर्छ। गठबन्धन भनेको सरकार बन्नको लागि बनाउने गठबन्धन हो। जति त्यो गठबन्धन भनेको यस्तो बेलामा गरिन्छ जब तपाईँले निर्वाचनमा गएर आफ्ना कुराहरू जनतासँग लगेर राख्नुहुन्छ, आफ्ना नीति सिद्धान्त विचार आफ्ना कार्यक्रम योजनाहरू सबै कुरा जनताको घरमा लगेर तपाईँले सुनाउनुहुन्छ र तपाईँका विचार नीति सिद्धान्तलाई हेरेर बुझेर जनताहरूले अहिलेको 21औं शताब्दीका जनताहरू त्यति लाटा छैनन् नि त, ती सबै कुराहरूलाई बुझेर जनताहरूले त्यो आफ्नो अभिमत प्रकट गर्न पाउनुपर्छ जनताले निर्वाचनको माध्यमबाट चाहिँ। मोतीलालजीले भन्छन् अहिलेको बाध्यता नेकपा एमालेको सुन्नु न, त्यो अब त्यो भन्दा त जे भन्दा पनि भयो होइन। बाध्यतामा तपाईँलाई चाहिँ मैले माउन्टेन टेलिभिजन आएर काम गरे गर्नुहोस् भनेर हुन्छ, त्यो सम्भव हुन्छ। तपाईँ आफ्नो ढङ्गले आफ्ना कार्यक्रमहरू गर्दै जानुहुन्छ नि होइन। र बाध्यताले कसैलाई केही गराउनै सक्दैन अहिलेको समयमा, त्यो होइन, त्यो स्वार्थका लागि गरिएको भन्ने कुरा स्पष्ट छ। त्यसको व्याख्या पछि गरौँला। तर मूल कुरा भनेको हामीले भन्न खोजेको कुरा के हो भनेदेखि जनतालाई प्रजातान्त्रिक ढङ्गले आफ्ना अभिमतहरू प्रकट गर्न दिनु पर्यो। नेपाली काङ्ग्रेसका आफ्ना नीति सिद्धान्त विचारहरू लिएर आफ्नो चिन्ह लिएर जाने हो, जनताका घरमा जाने हो र अभिमत प्राप्त गर्ने हो। अरू जो गठबन्धनमा चाहिँ अल्झिएका छन् साथीहरू, ती अल्झिएका साथीहरूले पनि आफ्ना कुराहरू लिएर जनताकोमा जाने र जनताले हामी एमाले हेरेर पनि त्यही नै गर्ने र
र जनताले त्यो अभिमत एकचोटि प्रकट गरिसकेपछि अब हाम्रो चाहिँ यो प्रकारको निर्वाचन प्रणाली अहिलेको संरचना यावत कुराले के देखाउँछ भनेदेखि कुनै पनि पार्टीले बहुमत ल्याउनका लागि समस्या नै छ। त्यो अवस्थामा अब सरकार बन्न सकेन भने त्यो बेला चाहिँ आफूसँग मिल्ने खालका राजनीतिक दलहरू जुन हुन्छन् ती दलहरू मिलेर चाहिँ तपाईँको गठबन्धन गरेर सरकार निर्माण गर्ने, यदि बहुमत पुगेन भने। अब बहुमत पुगिहाल्यो भने जस्तै नेपाली काङ्ग्रेसले आफै बहुमत ल्याउन सक्यो भने, एउटा पुरानो पार्टी लोकतान्त्रिक पार्टी भन्छ आफूलाई, उसले बहुमत ल्याउन सक्यो भने किन त दुनियाँका बैशाखी टेकेर हिँडिरहनु पर्ने चाहिँ आवश्यकता छ र उसले आफ्नो ढङ्गका नीति कार्यक्रमहरूलाई चाहिँ प्रयोग गर्छ, देश बनाउँछ भने ठिक छ, उसको उद्देश्यहरू परिपूर्ति गर्नलाई उसलाई सजिलो हुन्छ। तर यो जुन ढङ्गको अहिले यो गठबन्धन बनेको छ, चुनावदेखि चुनावसम्मका लागि गठबन्धन, चुनाव केका लागि गठबन्धन, बाध्यता भएर गठबन्धन, केका लागि बाध्यता भयो, निर्वाचन गराउनलाई बाध्यता, अनि त्यस पछाडि के हुन्छ, चुनाव हुन्छ, चुनावपछि के हुन्छ, फेरि अर्को 5 वर्षपछि फेरि चुनाव हुन्छ। किन त्यसो हुन्छ भन्दाखेरि नेकपा माओवादी केन्द्र र नेपाली काङ्ग्रेस जस्तो एउटा प्रजातान्त्रिक पार्टी जुन भन्छौँ हामी, त्यो काहीँ कुरा मिल्ने नीति सिद्धान्त विचार योजना कार्यक्रम केही मिल्ने पार्टी हो र त्यो सम्भावनै छैन नि। भोलि गएर त्यो सरकार जोगाउनै गाह्रो हुन्छ। मैले हिजो बेलुका पनि कमरेड प्रचण्डले बोलिरहेको सुनेको थिएँ। उनले के भन्दै थियो भने नेपाली काङ्ग्रेसले भने जति सिट हामीलाई उपलब्ध गराएन भनेदेखि म फेरि अर्को चाहिँ वाम गठबन्धन गर्छु भनेर धम्की लाएर, प्रचण्डका धम्कीका कारणले एउटा सरकार निर्माण गर्न कति धम्की सहने भन्ने कुरा हो क्या। त्यो बाध्यता होइन, त्यो धम्की हो, डर हो उहाँहरूको। मैले त्यसरी बुझेको छु। डर के को मलाई थाहा छैन। तपाईँहरूलाई चेतना भयो त्यसो भए? तपाईँहरूले पनि उहाँहरूको सङ्गत गरिसक्नु भएको छ? कसको? प्रचण्डजीको। हामी त नेकपा हुँदा तपाईँको सँगै बसेर त्यत्रो चाहिँ सरकार निर्माण गरेर वाम गठबन्धन बनाएदेखि अस्ति भर्खरसम्म त सँगै नै थियौँ नि हामीहरू। हामीले देख्यौँ न अब त्यस्तो खालको पार्टी एउटा निर्माण गरिसकेको भइसकेको, जनताहरूले त्यसरी पत्याएर झन्डै 2/3 बहुमतको चाहिँ मतदान गरेका जनताहरूले त्यो दिएको अभिमतलाई त्यत्रो लामो सङ्घर्ष गरेर नेपाल बनाउँछु भनेर आएको मान्छेले एउटा पार्टी जोगाएर लिएर जान नसक्ने, त्यसलाई नेतृत्व दिन नसक्ने मान्छे, केपी ओलीका डरले तपाईँको चाहिँ केपी ओलीका कुरा गरेर पार्टी फुटाएर जनताको अभिमतलाई टुक्रा टुक्रा बनाएर जनताको त्यो विश्वासलाई घात गरेर अहिले फेरि कुन ढङ्गले नेपाली काङ्ग्रेसमा जोडिएर त्यो जनतालाई आवश्यकता परेको विकासका कामहरू म गर्छु या आफ्नो नीति सिद्धान्त र विचारलाई मैले प्रयोग गर्छु भनेर भनिरहेको छन्। 10 वर्षे जनयुद्ध र नेपाली काङ्ग्रेससँगको गठबन्धन, मैले नेपाली काङ्ग्रेसलाई अन्यथा भन्न खोजेको होइन। 10 वर्षे जनयुद्ध गर्ने माओवादी, सुन्नु न, 10 वर्षे जनयुद्ध गर्ने माओवादी, त्यत्रो सशस्त्र सङ्घर्ष गर्ने माओवादी, त्यति धेरै मान्छेहरूको मृत्यु गराउने माओवादी, त्यति धेरै मान्छेहरूलाई घाइते अपाङ्ग बनाउने माओवादीसँग नेपाली त्यो पार्टीले नेपाली काङ्ग्रेससँग गएर टाँसिएर, जो एउटा बुर्जुवा पार्टी हो, देशको पुरानो लोकतान्त्रिक पार्टी हो भन्छौँ हामी, धेरै लामो समयसम्म उसले शासन सत्ता गरेको छ, त्यो हामीले देखेका छौँ, उसका इतिहासहरू सबै कुराहरू हामीले बुझेका छौँ। त्यहाँ गएर तपाईँको हाम्रा नीति विचार सिद्धान्त र एउटा कम्युनिस्ट पार्टीले बोकेका नैतिक विचारहरूलाई त्यहाँ गएर चाहिँ पुरा गर्छु भनेर प्रचण्डले भन्दाखेरि कुन चाहिँ नेकपा माओवादी केन्द्रको जनताले पत्याउँछ, चाहिँ एउटा भोटरले पत्याउँछ भन्छु के म, अरू त कुरै छोडिदिनु न तपाईँ। हामीले पत्याउँदा कुरै छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यो देशको ठुलो समस्या हुन्। उनको व्यवस्थापन नगरिकन पनि अहिले नेपाली काङ्ग्रेसलाई बाध्यता भयो जस्तो अरूलाई पनि बाध्यता भइरहेको अवस्था हो। तर यिनी मान्छेको व्यवस्थापन गर्ने या अव्यवस्थापन गरेर भए पनि नेपालको राजनीतिबाट जबसम्म कमरेड प्रचण्डलाई बाहिर लान सकिँदैन तबसम्म यो देशले गति लिने, यो देशमा एक ढङ्गको सरकार बन्ने र देशका जनतालाई समृद्ध बनाउने या सुखी नेपालीको त्यो जुन हाम्रो चाहना छ त्यसलाई पूर्ति गर्ने भन्ने कुरा यो कल्पनामा मात्रै सीमित हुन्छ। अब मोतीलालजीलाई तपाईँहरूको समस्याको अर्थात् देशकै समस्याको रूपमा चाहिँ प्रचण्ड उहाँले देख्नु भएको छ हेर्दाखेरि तपाईँलाई बाध्यता प्रचण्डजी हुनुभयो कि गठबन्धन आवश्यक होइन? खास के होइन, मैले भनिसकेँ। सीतारामजीले भन्नु, तपाईँहरूलाई पनि सीतारामजीले के भन्नुभयो भन्ने कुरा भन्दा पनि अहिले देशमा देखा परेको तपाईँलाई सुझाव पनि दिनुभएको छ उहाँले, विद्यमान राजनीतिक सङ्कटको निकासको लागि, यो व्यवस्था जोगाउनको लागि हामीले हिजो आन्दोलनका सहयात्री र यो परिवर्तनका हिस्सेदार दलहरू बीचमा यो व्यवस्था जोगाउनको लागि गरिएको गठबन्धन हो र यो अहिले निर्वाचनमा गठबन्धन गर्ने कुरा त जहाँसम्म लाग्छ मेरो पनि विमति छ। जस्तै मानौँ पार्टीले आफ्ना इस्यु र एजेन्डा बोकेर निर्वाचनमा जानुपर्छ, किनभने नेपाली काङ्ग्रेसले आफ्नै एजेन्डा बोकेर आफ्नै सैद्धान्तिक आफ्नो धरातल छ। जस्तै मानौँ हिजो हामी 64 सालको निर्वाचनमा पराजय भएका थियौँ। तपाईँले नेपाली काङ्ग्रेस आफ्ना एजेन्डाबाट विमुख भएको छैन, एजेन्डाबाट किन विमुख, आफ्ना एजेन्डा लिएर जानुपर्छ मात्रै भनेको। जस्तै मानौँ सत्ता बनाउने कुरालाई અહીં रेग्मीजीले पनि भन्नुभयो, त्यो कुरामा म सहमत छु, किनभने सत्ता बनाउने कुरामा कसैको जस्तै मानौँ बहुमत पुगेन भनेदेखि अब साथी जोसँग मिल्छ
एमाले माओवादी पनि मिल्न पायो, काङ्ग्रेस माओवादी मिल्न पनि पायो, मधेसवादी मिल्न पनि पायो। त्यो बेलामा सरकार चलाउन गठबन्धन बनाउनु त राम्रै कुरा हो, तर निर्वाचनमा जाने कुरालाई यो राजनीति सम्बद्ध चाहिँ होइन। यो कुरा चाहिँ मेरो पार्टीभित्र र आफ्नो कमिटीहरूमा र मेरो आफ्नो कुराहरूमा म जहाँ पनि राख्ने गर्छु। म भोलि आज मात्रै होइन, म हिजो पनि राख्ने गरेको थिएँ। र भोलिसम्म पनि हाम्रो यो मुद्दा रहन्छ नै यो विषयमा, किनभने यो राजनीति सम्बद्ध छैन। तर पनि अब जहाँसम्म नेताहरूले एउटा चाहिँ गठबन्धनको वातावरण निर्माण गरिसक्नुभयो, अब यसलाई अब पार्टीभित्र बसिसकेपछि यसलाई पालना गर्नुपर्ने यो हाम्रो पनि बाध्यतालाई लिएर अहिले हामी निर्वाचनमा जाँदैछौँ। त्यसो तपाईँहरूको बाध्यता के हो? तर नेकपा एमाले जुन खालको उहाँले भनिरहनु भएको छ त्यो कुरा पनि राजनीति सम्बद्ध छैन। के मानेमा छैन भने हिजो नेकपा एमालेको नेतृत्वमा सरकार त 5 वर्षमा बनाउनको लागि जनताले म्यान्डेट दिएकै थिए। झन्डै 2/3 सत्ता थियो। उहाँलाई अब विकास गर्न कसले रोकेका थियो? काङ्ग्रेसले गरेर संसद अवरोध त गरेको थिएन। काङ्ग्रेसले हामीलाई सत्ता चाहिन्छ त भनेको त थिएन। त उहाँहरूको पार्टीको आफू जोगाउन सक्नु भएन। जस्तै विभिन्न विकृतिहरू देखा परे। मान्छेहरू कोभिडको चाहिँ महामारीमा लडिरहेका थिए, जनता अत्तालिरहेका थिए। ओली सरकारबाट हामी निकास पाऊँ भन्दै थिए। आज मात्र लेखा समितिको एउटा चाहिँ ठहर भर्खर मात्र आएको छ। जस्तै मानौ पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जुन कोभिडको बेलामा 1 अर्ब 24 करोड भ्रष्टाचार गरेको चाहिँ ठहर लेखा समितिले गरेको छ। यस्ता जघन्य अपराधका चाहिँ भ्रष्टाचारका जघन्य कुराहरू त नेकपा सरकारले तत्कालीन नेकपा सरकारले गरिरहेको थियो। तपाईँ गुगल बास्कोटा काण्ड हेर्नुहोस्, अन्य काण्डहरू हेर्नु, उहाँले त सबै पाइसक्नु भएको छ। अनि सबै काण्ड कहाँ उम्किन पाइन्छ? यो कुराहरू निर्वाचनमा जनताको बिचमा पुग्छन्। हाम्रो पार्टीका नेताहरूले पनि गरेका छन् भने ती कुराहरू पनि आउँछन्, त्यसमा समस्या छैन। होइन भने पटक पटक मन्त्री हुनका लागि चाहिँ यो देशलाई दोहन गर्ने, राज्य शक्तिलाई दोहन गरेर चाहिँ भ्रष्टाचार चाहिँ लुटपाट गर्ने, यो विकृतिको अन्त्यको लागि यो निर्वाचनमा एजेन्डाहरू बन्न सक्छ। आज हामी यो भनिरहेका छौँ। तपाईँहरूले त्यसले गर्दा व्हाइट बडी काण्डका बारेमा चाहिँ बोल्नु भयो। व्हाइट बडी काण्डदेखि लिएर गर्दा तपाईँ हरेक काण्ड छ नि तपाईँको। तपाईँले बाहिर ल्याउन सक्नुभयो? किन ल्याएको छैन? जनताले अनि बाहिर आएको छैन सबै कुराहरू। त्यो कुरा निर्वाचन आउँदैछ, हेर्नुहोस् न। त्यो विषयमा भन्नु कयौं व्यक्तिका नाम जोडेका छन्। आज नेकपा एमाले पनि त आफूले आफ्नो समीक्षा र मूल्याङ्कन त गर्नु पर्यो नि त। अहिले उदाएका हामी भनिरहेका छौँ हाम्रो पार्टीभित्र पनि पार्टीमा नेतृत्व परिवर्तन हुनुपर्छ। पार्टीभित्र पनि एउटै मान्छेले शासन गरिराख्ने होइन, नयाँ आउनुपर्छ। हामी यो ज्वलन्त कुरा उठाइरहेका छौँ। यो भनिरहँदा मेरो पार्टीले मलाई कारवाही गर्छ, मलाई मतलब छैन कि बुझ्नु भयो भने। एउटा परिवर्तनको लागि हामीले एउटा विचार बोकेर हिँडिरहेका छौँ। त्यसले गर्दा हिजो सबै नेताहरूलाई हामीले सम्मान गर्नुपर्छ, किन उहाँहरूले परिवर्तनको नेतृत्व गर्नुभयो। आज यो मुलुकलाई हामीलाई यहाँसम्म ल्याएर बोल्ने, लेख्ने र एउटा चाहिँ स्वतन्त्रतापूर्वक हिँडडुल गर्ने, जनताको अधिकारको लागि ल्याइपुर्याउने अधिकार उहाँहरूले गर्नुभयो। उहाँहरूप्रति सम्मान छ। अब हामी भनिरहेका छौँ, तपाईँहरूले समाएको लोकतन्त्रको झन्डा अब हामी समाउन चाहन्छौँ। तपाईँले खनेको बाटोलाई अब हामी फराकिलो बनाउन चाहन्छौँ, त्यसलाई पिच गर्न चाहन्छौँ। हामी समृद्धिको यात्रामा हामी यदि असफल भयौँ भने हामीले अर्कोलाई हस्तान्तरण गर्न चाहन्छौँ भने अहिले चाहिँ तपाईँहरूले पनि नेतृत्व हस्तान्तरणको कुरा गरेर जानुपर्छ र एउटा अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ भने म सबै दलका शीर्ष नेताहरूलाई म आग्रह गर्न चाहन्छु। आज देखिरहनु भएको छ स्वतन्त्र उम्मेदवारहरूले देखेको चाहिँ अभिमत छन्, अहिले देखिरहेको छ नि त। अहिले बालेनलाई समर्थन नगरी चुनाव नजित्ने कुरा सबै दलका नेताहरू, यसो म सामाजिक सञ्जालदेखि सारा कुरा हेरिरहेको छु कि आज नेकपा एमाले बालेनले गरेको चाहिँ कुरालाई यो कर्तुत्व हो, यो चाहिँ यो अत्याचार हो भन्नु त रोइलो गर्न राम्रो होइन नि त। उसले चाहिँ के हो भने हिजोका मेयरहरूले गर्न सकेनन्, आज चाहिँ अब उहाँले एउटा चाहिँ जनताको चाहिँ आफ्नै चाहिँ चाहनालाई पुरा गर्ने, एउटा जनता के काठमाडौँको चाहिँ एउटा चाहिँ मापदण्डलाई पुरा चाहिँ भएर म चाहिँ एउटा समृद्ध सहर म बनाउँछु भनेर उहाँ एउटा दृढ अठोट सपना लिएर हिँड्नुभएको छ। उहाँलाई समर्थन गर्नुपर्छ। आज रवि लामिछानेहरू पनि जन्मिएका छन् त आज, किनभने यो आज हामी नेपाली कङ्ग्रेसको गल्ती होला, नेकपा एमालेको गल्ती होला, नेकपा माओवादीको गल्ती होला। आज दलहरूले के हो भने समृद्धिको यात्रातर्फ युवाहरूलाई सम्बोधन गर्न सकेका कारणले गर्दा आज के हो भने यी कुराहरूको चाहिँ आवाजहरू उठिरहेका छन् नि त। यी कुराहरूलाई अब के हो भने समीक्षा गर्नुपर्छ। अहिले समीक्षा अहिले सम्बोधन गरेर जानुपर्छ। समीक्षाले पुग्दैन। समीक्षालाई युवाहरूको चाहिँ जोसलाई कसैले रोक्नै सक्दैन। अब सीतारामजीलाई होइन रोक्नै सक्दैन। त्यस्तो हामी के भन्न चाहन्छौँ भने यसलाई सम्बोधन गर्न सकिएन भने हामी सचेत छौँ।
त्यसले गर्दा यी मुद्दाहरूलाई हामी सबै कुरालाई समग्र चाहिँ देश विकासको एउटा योजना र प्रदेशहरूको पनि विकासलाई हामी कसरी नमुना बनाउन सक्छौँ र यो देशलाई पनि लोकतान्त्रिक दिशामा यसको विकास र समृद्धिको यात्रामा हामी कसरी अगाडि बढाउन सक्छौँ र यो व्यवस्थालाई हामीले अझ समृद्ध बनाउन कसरी सक्छौँ भनेर यो गुरु योजना तयार पारेर हामी यो निर्वाचनमा जाँदैछौँ र जाने कुरालाई चाहिँ हामी सहयात्री दलहरूलाई पनि सँगै लिएर अब हामी यो व्यवस्थालाई जोगाउनको लागि एकपटक यो अन्तिम पटक हो गठबन्धन। अब आगामी निर्वाचनबाट नेपाली कांग्रेसले म आज तपाईँको सार्वजनिक मिडियाबाट म भनिरहेको छु, गठबन्धन हुँदैन। नेपाली कांग्रेसले कसैको बैशाखी टेक्दैन। आम जनताले त आज पनि गठबन्धन चाहिएको छैन। म व्यक्तिगत भन्नुहुन्छ भने आज पनि गठबन्धन चाहिएको होइन। हजुर, थोरै पार्टी पनि परिवर्तन तपाईँले नै गरिहाल्नु भयो। हजुर हजुर, तपाईँहरूको संवाद सुन्दाखेरि हजुर हामी आम जनतामा लोकप्रिय पार्टी हो भन्नु तपाईँहरूले कहिले पनि छोड्नुहुन्न पार्टीहरूले, र बिस्तारै आम जनताले कहिले नपत्याएका व्यक्तिहरू जित्दैछन्। यो तपाईँहरूलाई पनि थाहा छ। स्थानीय तहमा त्यो देखियो। अर्का साम्पाङलाई कसैले पनि विश्वास गरेका थिए, तर त्यहाँको जनताले जितायो। तपाईँहरूले भन्छ हामी लोकप्रिय छौँ, हामीले राम्रो पनि काम गरेका छौँ, त्यसको विकल्प खोजिरहेका छन्। तपाईँहरूको समीक्षामा परिवर्तन किन आउँदैन? त्यसो भए यस्तो छ। अब तपाईँले यस्तो छ क्या, कस्तो छ भने बुझ्नुपर्ने कुरा चाहिँ राष्ट्रमा एउटा संविधान हुन्छ, त्यो संविधानको आधारमा ऐन कानुनहरू निर्माण हुन्छ। तपाईँहरू हामी राम्रै काम गर्यौँ ती ऐन कानुनको आधारमा तपाईँको निर्देशिकाहरू कार्यविधिहरू बनाएर त्यहाँ चाहिँ ती कार्यक्रमहरूलाई सफल बनाउने ढङ्गले चाहिँ अगाडि बढिन्छ होइन। त्यो प्रक्रिया जुन छ त्यो प्रक्रियामा हामीहरू जानै पर्ने हुन्छ क्या। अब त्यसमा तर हाम्रो देशमा के गरिरहेको छ भन्दाखेरि संविधान हुन्छ, संविधानबाट ऐन कानुन बनाउँदाखेरि संविधानलाई अलिकति च्याचुत पारिन्छ, अनि ऐन कानुनबाट निर्देशिका या तपाईँको नियमावली कार्यविधि बनाउन्जेलसम्म त्यसलाई सहज बनाउने होइन कि त्यसलाई पूर्ण रूपमा संविधानको भावना र मर्मलाई नै कुल्चिएर सखाप बनाइदिएर आफूलाई चाहिँ आफ्नो स्वार्थ सिद्ध हुने गरी ऐन कानुनहरू हामी निर्माण गर्छौँ। सबभन्दा ठुलो गल्ती हाम्रो त्यहाँ छ। अहिले हामीले महसुस गरिरहेका छौँ यो निर्वाचन प्रणाली जुन ढङ्गले हामीले बनायौँ त्यो सही छैन भन्ने कुरा अहिले प्रमाणित भएर आइरहेको छ। कुनै पनि दलले तपाईँले यो जुन ढङ्गको समानुपातिकको दृष्टिकोण हामीले राख्यौँ त्यो वास्तवमा हाम्रै चाहिँ पहिली पार्टीको चाहिँ उद्देश्य पनि थियो, त्यो गर्ने भन्ने कुरा थियो, संहिताको कुरा थियो होइन। उदाहरण जोड्छु, अब काठमाडौँको पनि स्थानीय चुनावमा चाहिँ नि 5वटा गठबन्धन भएर नेकपा एमाले पनि प्रमुख रूपमा जित्न सकेन। कहाँ 5वटा गठबन्धन गऱ्यौँ हामीले, त्यो मलाई थाहा भएन। कांग्रेसले भन्दैछु, कांग्रेस होइन कांग्रेसले गठबन्धन गर्यो। अब यस्तो लोकप्रियताको कुरा के हो भने हामी लोकप्रिय पार्टी हौँ भन्नुको अर्थ के हुन्छ भन्नुहुन्छ भने हामीले भन्दा तपाईँले पत्याउने नपत्याउने एउटा विषय बन्न सक्ला, कुनै कुनै जनताहरूले पत्याउनु नपत्याउने एउटा विषय बन्न सक्ला। मैले मेरो पार्टीको विषयमा बोल्नुपर्दा के भन्छु भने हामी वेल म्यानेज सङ्गठनात्मक ढङ्गको पार्टी हौँ, हामीसँग राम्रो सङ्गठन छ, हामी सङ्गठनात्मक रूपमा यो देशका सबै पार्टीभन्दा मजबुत छौँ, दरिलो छौँ। अहिले देशमा यस्तो हो कुरा के हो भन्नुहुन्छ भने यो देशमा 5-6वटा पार्टी छन् भनेर तपाईँले भनिराख्नु भएको छ, उहाँ अरूहरूले भनिराख्नु भएको म सुन्छु। यो देशमा 5-6वटा पार्टी छन्। यो देशमा अहिले 2टा पार्टीहरू छन्, एउटा बुर्जुवा वर्गको नेतृत्व गर्ने नेपाली कांग्रेस र एउटा तपाईँको प्रगतिशील विचारधारालाई प्रतिनिधित्व गर्ने नेकपा एमाले भन्ने नाम गरेका 2टा पार्टीहरू मात्र छन्। यहाँ माओवादी केन्द्र भन्ने पार्टी मैले देखेको छैन, अहिले समाजवादी भन्ने पार्टी मैले देखेको छैन। त्यो कांग्रेसका पुच्छर लागेर उहाँहरू गइराख्नु भएको छ, कांग्रेसले बैशाखी टेक्नको लागि प्रयोग गरिरहेको छ, त्यो आफ्नो ठाउँमा रह्यो। म तिनलाई पार्टीको दर्जामा राख्न चाहन्न। उहाँहरूले गठबन्धन भने तापनि त्यो नेपाली कांग्रेससँग दक्षिणपन्थी अवसरवादी जो छन् कम्युनिस्ट पार्टीभित्र रहेका व्यक्तिहरू तिनीहरू नेपाली कांग्रेससँग गएर अडिन खोजेका हुन् र नेपाली कांग्रेसले त्यो कुरालाई साथ दिइरहेको छ। अब किन साथ दिएको छ त्यो त म भन्न सक्दिनँ। जस्तै मोतीजीले भने जस्तो मलाई लाग्यो उहाँको भावनालाई म कदर गर्छु, उहाँ अलिकति तपाईँको चाहिँ प्रभाव पार्ने खालका कुराहरू गर्न सक्ने क्षमता भएको व्यक्ति या साँच्चीकै नेपाली कांग्रेसको व्यक्ति भनेर मैले उहाँलाई भन्न सक्छु। तर नेपाली कांग्रेसभित्र अहिले मैले धेरै मान्छेहरूलाई त्यहाँको नेतृत्व गर्ने मान्छेहरूलाई साँच्चै नेपाली कांग्रेस हुन् कि होइनन् भनेर प्रश्न गर्नुपर्ने जरुरी छ। जसले आफ्नै कार्यकर्तालाई न्याय दिन सक्दैन, जसले आफ्नै कार्यकर्तालाई आफ्नो चुनाव चिन्हमा भोट हाल्नबाट वञ्चित गराउँछ, त्यो इतिहास त चितवनको हामीले देखेका छौँ, त्यो बुढो मान्छे रोइरहेको हामीले हेरेका छौँ। आफ्नै पार्टीभित्रका मान्छेहरूलाई जबरजस्ती प्रचण्डको डरले गठबन्धन गरेर भोलि चुनाव हारिहालिन्छ कि एकचोटि चुनाव हारेर के बिग्रिन्छ, चुनाव हारेर सत्तामा जान पाइँदैन कि भन्ने डरले आफ्नै कार्यकर्ताहरूलाई त्यो प्रकारको अन्याय र अत्याचार गर्ने पार्टीले देशलाई कसरी न्याय देला भनेर प्रश्न उठ्न सक्छ के। मैले नेपाली कांग्रेसलाई प्रश्न गर्न चाहन्न म, तर नेपाली कांग्रेसले जसको साथ र सहयोग लिएर अहिले सरकार बनाइरहेको छ र भोलिका दिनमा पनि सरकार बनाउने उद्देश्यका साथ बाध्यता भनेर कसैका डर र धम्कीका कारणले गठबन्धन गरेर अगाडि बढिरहेको छ, त्यसले नेपाली कांग्रेसले सोचे जस्तो लोकतान्त्रिक समाजवादी यो देशमा आउन सक्दै सक्दैन। नेपाली कांग्रेसको उद्देश्य जे कारणले गर्दा नेपाली कांग्रेसको जन्म भएको थियो त्यो नेपाली कांग्रेसले परिपूर्ति गर्नै सक्दैन।
माओवादी केन्द्रसँग माओवादीको अध्यक्ष प्रचण्डसँग बसेर कसरी तपाईँले चाहिँ आफ्ना उद्देश्यलाई परिपूर्ति गर्न सक्नुहुन्छ त्यो सँगसँगै सरकार बनाएर कहाँको सहयात्री दल बनेको तपाईँको चाहिँ सहयात्री दल कसरी सहयात्री दल हिजो चाहिँ तपाईँको टाउको मूल्य तोक्या होइन त्यो मान्छेको मूल्य तोक्ने र तोकाउने अब आफ्नो स्वार्थ सिद्धि हुन्छ भने एउटा मान्छेको नैतिक कुरा पनि त हुन्छ होला नि त तपाईँको चाहिँ हुँदैन तपाईँ र म बिचमा साँच्चीकै रूपमा चाहिँ काटाकाट र मारामारको चाहिँ द्वन्द्व भएको छ भनेदेखि अब हामी मिल्यौँ है भन्दाखेरि जनताहरूले के भन्छन् अरू मान्छेले तपाईँ र म त मिलौँला हामीलाई लाज नलाग्ला तर देख्ने मान्छेलाई त लाज हुन सक्छ पार्टीको कुरा गरौँ न आज जनताले विकल्प खोजिरहेका छन् होइन जनताले विकल्प खोजुन् ठिक छ त्यसमा आपत्ति तपाईँले स्वतन्त्रको कुरा जोड्न खोज्दै हुनुहुन्छ जस्तै उहाँले बालेन्द्रको कुरा भन्नुभयो म एकदम 100% सहमत छु उहाँको कुरामा मोदीजीको कुरामा अब महेश बस्नेत लगायतका कति मान्छेहरूले मेरै नेताहरू भए पनि कसले गाली गरे के भने म त्यतातिर जान चाहन्न त्यो गलत कुरा हो त्यसरी त्यो भन्नुपर्ने कुनै जरुरी छैन तपाईँको संवाद स्वतन्त्रले देश चलाउन सक्दैन होइन स्वतन्त्रले देश चलाउन त सक्दैन किनभने हाम्रो राज्य प्रणाली नै त्यस्तो छ तपाईँ जतिको पत्रकारले त्यो बुझ्नुहुन्छ नि अब स्वतन्त्रले के को आधारमा कहाँबाट कसरी बिचरा बालनजीले मेयर बने ठिक छ त अर्क साम्पाङ मेयर बने त्यो ठिक छ त जनताले पत्याउने युवाहरू हुन् तिनीहरू पटक पटक जिताउनै पर्छ कि अरू उपाय छैन त विकल्पै छैन तपाईँले विकल्प के त लु भन्नुहोस् न मलाई संवैधानिक विकल्प दिनु पर्यो तपाईँको चाहिँ वैधानिक संसदीय विकल्प दिनु पर्यो यो प्रकारका विकल्प दिएर तपाईँ अगाडि बढ्नुभयो भने बल्ल चाहिँ पत्याउने कुरा हो एउटा ठाउँमा स्वतन्त्रले चुनाव जित्यो भनेर अब सरकारै बनाउने भन्ने कुरा हुन्छ त सरकार बनाउनको लागि त संसदीय प्रणालीमा गएर अहिलेको हाम्रो कि संविधानलाई बनाउने तपाईहरु नि दोष दिने संविधानलाई हामीले दोष दिएका छैनौँ त्यो संविधानको आधारमा रहेर हामीले यो राज्य संरचनाको प्रणाली जुन छ त्यसको आधारमा रहेर हामीले क्रियाकलापहरू गर्ने होला त्योभन्दा बाहिर जान त हामी सक्दैनौँ नि त अहिले स्वतन्त्र हेर्ने तपाईँले कहाँबाट चाहिँ त्यो बहुमत स्वतन्त्रहरू आउने या कुन ढङ्गले गएर चाहिँ भोलि सरकार निर्माण गर्ने त्यो होइन नि त स्वतन्त्र पार्टी रवि लामिछानेको अहिले बनिरहेको छ सायद उनले अब भने जस्तो सोचे जस्तो कुराहरू भयो भने सरकार बनाउलान् हामीलाई त्यसमा हामीलाई कुनै पनि आपत्ति छैन अहिले बालेन्द्र शाहले गरिरहेका कामप्रति हामीलाई कुनै आपत्ति छैन हामी उनलाई सहयोगी गर्छौँ युवाहरूलाई हामीले सहयोग गर्नको लागि आग्रह पनि गरेका कामलाई तर कति फर्दरली कति लामो समयसम्म जान सक्ने हो नटिक्ने पो हुन् कि भन्ने खालको मलाई एउटा चिन्ता लागेको मात्रै हो तर त्यसलाई खैर छोडिदिउँ उनको जिम्मेवारी महानगरमा छ उनले महानगरको आफ्नो जिम्मेवारी पुरा गर्ने अहिले राष्ट्रको प्रधानमन्त्री हुन जरुरी छैन 5 वर्षसम्म बालेन्द्र शाहलाई हाम्रो समस्या भनेको यहाँ के छ भने अलिकति भइसकेपछि त्यसलाई उचालेर हिमालमै पुर्याइदिने अलिकति चाहिँ थोरै मात्रै समस्या भयो भने हिमालबाट एकैचोटि फेरि धरतीमा झारिदिइहाल्ने यस्तो खालको समस्या चाहिँ हाम्रो देशको समाजमा छ त्यसले गर्दाखेरि जसले जुन ठाउँमा जिम्मेवारी पाएको अहिले मैले नेकपा एमालेको यो कमिटीमा बस्दै गर्दाखेरि के जिम्मेवारी पाएको छु मैले मेरो जिम्मेवारीलाई मुख्य चाहिँ ध्यान दिएँ भनेदेखि मैले त्यो जिम्मेवारीलाई जवाबदेहिताका साथ पूर्ण गर्न सक्छु तर मैले उहाँको जिम्मेवारी पुरा गर्छु भनेर म लागे काङ्ग्रेसको पनि मै बुझ्ने अर्कोको पनि मै बुझ्ने पुरै देशै संसारै मै बुझ्ने भन्ने जस्तो ढङ्गले म प्रस्तुत भएँ भने न मेरो पुरा हुन्छ न अरूको काम पुरा हुन्छ त्यसले गर्दाखेरि यो चेतना जुन प्रकारको सोच छ हाम्रो जुन प्रकारको मनोविज्ञान छ यो मनोविज्ञानबाट हामीहरू बाहिर जानुपर्छ अर्क साम्पाङले धरानमा काम गर्ने हो अहिले बालेन्द्र शाहले त्यहाँ काम गर्ने हो अहिले शेरबहादुर देउवाले प्रधानमन्त्रीको काम गर्ने हो प्रधानमन्त्री भएर काम गर्ने हो अहिले शेरबहादुर देउवाले माओवादीका अध्यक्ष प्रचण्डले के भन्छन् भनेर सुनेर काम गर्ने होइन माओवादीको अध्यक्ष प्रचण्डले अहिले उसको पार्टी बनाउने हो माओवादी केन्द्र बनाउने हो पार्टी नै बनेको छैन पार्टी नबनेको मान्छेले सरकार चलाउँछु भोलि गएर चाहिँ म प्रधानमन्त्री हुन्छु भनेर खोक्दै हिँडेर हुन्छ पत्याउने कुरा तपाईँको त्यो संरचनाले एउटा कुरा दिनु पर्यो व्यवहारमा एउटा कुरा पुष्टि भएर देखिनु पर्यो नहुने कुरा गरेर हुन्छ तपाईँको चाहिँ नेपाली काङ्ग्रेससँग जोडिएर प्रचण्डले प्रधानमन्त्री कसरी बन्न सक्छ यदि प्रचण्ड प्रधानमन्त्री बन्ने हो भनेदेखि अब अहिलेदेखि खटपट सुरु भयो भने तपाईँ बुझ्नुहोस् यो देश बन्ने होइन कि तपाईँको अर्को 5 वर्ष लडाई झगडा त्यही त लडाई झगडा खटपट सबै यस्तै भएर अर्को 5 वर्ष पनि बित्नेवाला छ त्यसैले हामीले यो गठबन्धनको विरोध गरेको नेपाली काङ्ग्रेसलाई म अहिले पनि आग्रह गर्न चाहन्छु यो गठबन्धनलाई छोडेर जति सिट नेपाली जनताले तपाईँलाई पत्याउँछन् तपाईँ लिनुहोस् एउटा डर तपाईँहरूलाई नेपाली काङ्ग्रेसलाई लागेको के भने प्रचण्डले नेपाली काङ्ग्रेसले छोडिदियो प्रचण्डलाई भने प्रचण्ड गएर एमालेमा गएर टाँसिहाल्छ भन्ने कुरा म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत भन्छु म मेरो ओली अध्यक्षलाई पनि भन्छु हामी कुनै पनि शर्तमा माओवादी केन्द्रलाई वाम गठबन्धनको नाम दिएर हामीहरू ल्याउँदैनौँ यो चुनावमा हामी आउँदैनौँ छोडिदिनुहोस् प्रचण्डलाई तर गठबन्धनको लागि तपाईँहरूले पनि कुरा गर्नुभएको यो समस्या होइन गठबन्धनको लागि हामीले के भनेको छौँ भने हाम्रो नीति सिद्धान्त र विचारलाई मानेर हाम्रो झन्डामुनि आउने हो भने सूर्य चिन्हमा चुनाव लड्ने भने बल्ल हामीले चाहिँ तपाईँको चाहिँ त्यो त्यस्ता खालका पार्टीहरूलाई ल्याउने भनेका छौँ नभए अन्य प्रकारका पार्टीहरू जो अर्कै चुनाव चिन्ह लडेर जान्छन् हाम्रा कार्यकर्तालाई हामी अरूको चुनाव चिन्हमा भोट हाल भनेर पठाउँदैनौँ यो ग्यारेन्टी म तपाईँलाई दिन्छु हामी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग वाम गठबन्धन गर्दैनौँ यो पनि म तपाईँलाई लेखेर दिन्छु स्वतन्त्र ढङ्गले जाउँ निर्वाचनमा जनतालाई स्वतन्त्र ढङ्गले चुनावमा भोट हाल्न दिउँ बाबा त्यति त गर्नु पर्यो नि प्रजातन्त्र मान्छु भन्ने पार्टीले
जबरजस्ती तपाईँको चाहिँ काङ्ग्रेसलाई लगेर हँसियातौडामा भोट हाल्न लाउने, जबरजस्ती त्यो माओवादी केन्द्रका मान्छेले रुखमा लगेर भोट हाल्नुपर्ने, अर्कोलाई भोट हाल्नुपर्ने, घरमा गएर ती बिचरा बुढी आमाले चाहिँ फलानु पार्टीलाई भोट हाल्छु भन्न पनि नपाउने, बुढा मान्छेहरूले तपाईँको 50 वर्ष चाहिँ पार्टीमा चाहिँ आफ्नो चाहिँ रगत र पसिना दिएका मान्छेहरूले चुनाव लड्न पनि नपाउने, चुनाव लड्न त नपाउने आउनु ठाउँमा छ आफ्नो पार्टीको चुनाव चिन्ह भोट हाल्छु भन्दा पनि नपाउने भनेपछि त्यस्ता खालका गठबन्धन गरेर त्यस्ता खालका राजनीतिक चाहिँ एक प्रकारका अप्राकृतिक कामहरू गरेर हामीले राष्ट्र बनाउँछौँ भन्ने कल्पना गर्यौँ भने त्यो कतिको सत्य हुन्छ? माओवादी केन्द्र तपाईँहरूले चाहिँ लगेपछि 1 नम्बर पार्टी भएको, अब नेपाली काङ्ग्रेसको पालो छ त्यो 1 नम्बर, त्यो 1 नम्बर पार्टी भएर माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले या माओवादी केन्द्रले के गर्यो भन्ने कुरा त हामीले देखेका छौँ। यहाँ ओलीलाई मान्छेले दोष लाउँछन्, नेपाली काङ्ग्रेसले के गर्नुभयो, नेपाली काङ्ग्रेसलाई लागेको होला चलाउनु भयो के गर्नुभयो अनि त्यो यसै गरेँ भनेर भन्दिनँ तपाईँलाई। अरूले भने जस्तो म त्यो फेरिस्त देखाउन म चाहन्न, धरारा बनायौँ, यो बाटो बनायौँ, रङ लगायौँ, हामीले तपाईँको चाहिँ यति चाहिँ उद्घाटन गरेर हेऱ्यौँ हामीले होइन, यावत कुराहरू हामी म त्यसरी भन्न चाहन्न। एउटै मात्रै कुरा, लाखौँ लाख व्यक्तिलाई हामी रोजगार दिन्छौँ देशैभित्र भनेको होइन होइन, दिन त्यो एकै दिनमा हुने कुरा हो, त्यो 3 वर्षमा हुने कुरा हो। 5 वर्षभित्र हामी यति लाखलाई रोजगार दिन्छौँ। 1012 वर्ष भयो नेपाल देश भनेको, हामीले बुझेको देश जन्मेको। 1012 वर्षसम्म नभएको कुरा 3 वर्षभित्रमा नेकपाको सरकार बन्ने बित्तिकै चाहिँ चमत्कार भइहाल्छ भन्ने कुरा त्यो गलत थियो। त्यो कसैले भनेका हुन् भने त्यो गलत कुरा हो। हामीले कम्युनिस्ट पार्टीले सुन्नु कम्युनिस्ट पार्टीहरूले गर्ने भनेको के भने पञ्चवर्षीय योजना बनाउने हो। हामीले बुझेको, मैले पढेको कम्युनिस्टहरूको 5 वर्षीय योजना बनाउने, 10 वर्षीय योजना बनाउने, 15 वर्षीय योजना बनाउने, 20 वर्षीय योजना बनाउने, त्यसलाई भनिन्छ अल्पकालीन योजना र दीर्घकालीन योजनाहरू। त्यो बनाएर अगाडि बढ्ने हो। त्यो बढाउने क्रममा नै हाम्रा पार्टीका नेताहरूले जनताले दिएको अभिमतलाई मूल्याङ्कन गर्न सक्नु भएन, त्यो ढङ्गले चाहिँ काम गर्न सक्नु भएन। त्यसको प्रतिफल स्वरूप हामीले चाहिँ हाम्रो सरकार गिर्यो र हाम्रा उद्देश्यहरू हामीले परिपूर्ति गर्न सकेनौँ। त्यसको मूल कारण भनेको कमरेड प्रचण्ड हुन् भनेर म तपाईँलाई भन्दैछु। म प्रमाणित र पुष्टि गर्न खोजिरहेको छु। त्यस्तो अराजक व्यक्तिलाई लिएर नेपाली काङ्ग्रेसले देशलाई बनाउँछु भनेर के सोचेर हिँडिरहेको एउटा चाहिँ पुरानो 70 वर्षदेखि पुरानो चाहिँ लोकतान्त्रिक पार्टीले किन त्यसो गरेको होला भनेर मैले चाहिँ एउटा चाहिँ दुःख प्रकट गरेको मात्रै हो। म नेपाली काङ्ग्रेसलाई पनि धेरै भन्न सक्दिनँ। मोतीजीले सोधे, उहाँले भनिहाल्नुभयो त्यस्तो अराजक व्यक्तिले तपाईँले साथ लिनु भएको छ अनि तपाईँहरू भन्नुहुन्छ कि अराजक होइन नि त। हिजो नेपालको जुन आज सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनुमा अहिले हामी त तपाईँहरूको संवाद सुन्यो भने हामी लोकतान्त्रिक पार्टीहरू एक ठाउँमा उभिएका छौँ भन्ने संवाद छ तपाईँहरूको। सबभन्दा वर्ग दुश्मन र शत्रुको रूपमा नेपाली काङ्ग्रेसलाई राख्थे यिनीहरूले होइन। तर के हो भने हामीले यो मुलुकको निकास शान्ति प्रक्रियाबाट मात्रै सम्भव छ भने तत्कालीन नेपाली काङ्ग्रेसका सभापति प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले 12 बुझ्दै समझदारी मार्फत नेपालमा शान्ति प्रक्रियामा ल्याएको सबैलाई जगजाहेरै छ। उहाँले यो कुरा अराजक र यो भनिरहँदा के हो भने नेपालमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नेतृत्व र यो समावेशिता, गणतन्त्र, धर्मनिरपेक्षता जे भने पनि अब हामीहरू पनि आन्दोलनबाट हामी लागिरहेका थियौँ, हामी पनि आन्दोलनमा थियौँ। तर के हो भने उनीहरूको बलबाट नै भएको जुन महिलाको कुरा यो सत्य हो, यो स्वीकार्नुपर्छ कि स्वीकार्नुपर्छ। हेर त्यसै चाहिँ अब खोला तर्यो लौरा बिर्सियो भने हिजो आन्दोलनको नेतृत्व गरिरहँदा तत्कालीन नेकपा एमालेका अहिलेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भन्दै हुनुहुन्थ्यो, खिसीटिउरी गर्दै हुनुहुन्थ्यो आन्दोलनलाई, बैलगाडा चढेर अमेरिका पुगिन्छ र नेपालमा गणतन्त्र आउनु र बैलगाडा चढेर अमेरिका पुग्नु उस्तै हो भनेर दिएको प्रतिक्रिया त के नेपाली जनताको बिचमा मिडियामा त यो त सर्वविदितै छ होला नि त होइन र। त्यसले गर्दा आज हामी प्रचण्डलाई हो अब के हो भने अहिलेको सन्दर्भ सकिएको छ। अब एउटा परिवर्तनपछि अब हामी नयाँ युगान्तकारी परिवर्तनमा प्रवेश गर्नु परेको छ। अबको भनेको विकास र समृद्धिको यात्रामा हो। हिजोको यात्रामा प्रचण्डको नेतृत्व ठिक थियो होला, उहाँको विचारले नेतृत्व गर्यो होला, यो परिवर्तन गर्यो होला। अब यस्तो दृढ अठोट र सपना भएको मानिस हामीलाई चाहिएको छ, नेतृत्व चाहिएको छ पार्टीभित्र पनि, ताकि नेपाललाई अब सुखी र शान्ति र समृद्धिको यात्रामा अगाडि बढाउन सकोस्। त्यस्तो नैतिकवान नेतृत्वको आवश्यकता छ। त्यस्तो खोजीको लागि अब हामी नेपाली युवाहरूले खोज्ने कि नखोज्ने, आजको आवश्यकता यो होला नि। वर्तमान आवश्यकता के हो, हिजोप्रति नलाउँ भनेदेखि जुन हिजोको संविधान छ, यो संविधानबाट जन्मिएका राजनीतिक हिस्सेदार पार्टीहरू त अहिले एक ठाउँ उभिनु त नराम्रो कुरा होइन। जस्तै अहिले नेकपा एमाले पनि निर्वाचनको कतिपय चाहिँ आफूलाई लागेका कुराहरूलाई अस्ति प्रधानमन्त्रीज्यूसँग पनि भेटेर उहाँले संवाद गरिसक्नु भएको छ। भनेदेखि एउटा चाहिँ यो निर्वाचनको यो प्रक्रिया चाहिँ एक हिसाबले संस्थाको ढङ्गबाट अगाडि बढिसक्यो।
अब के हो भने तपाईँहरूसँग पनि एउटा छोटा आँट छ भने पार्टीभित्रबाट घनश्याम भूषाल जस्ता नेताहरू पनि त हुनुहुन्छ नेकपा एमालेमा, लाग्नुहोस् न तपाईँहरू, सक्नुहुन्छ। त्यहाँभित्र हामीले चाहिँ भीमरावको कुरा देखिरहेको छैनौँ, त्यहाँभित्र निरङ्कुश तानाशाही व्यवस्था पार्टीभित्र यस्तो हुन्छ। अनि नेकपा एमालेको अधिवेशन कुन ढङ्गबाट कुन प्रकृतिको निर्वाचन भएको थियो हामी हेरेका छैनौँ। यो कुरा के जनताले के बुझिरहेका छैनन्। आज हामी नेपाली कङ्ग्रेसको हेर्नुहोस् न, हामीले अधिवेशन गर्दाखेरि नयाँ पुस्ताहरू जगाएर हामी ढकाएर आएका छौँ त, उभ्याएका छौँ त। त्यसले गर्दा हामीभित्रको लोकतन्त्र जस्तै खुला लोकतन्त्रमा अगाडि बढ्नुहोस् न। नेकपा एमाले पार्टीलाई हामी शुभकामना दिन चाहन्छौँ। तपाईँ अझै पनि के हो भने जनवादी केन्द्रीयता पार्टीको एउटा व्यक्तिमा विशेष राखेर तपाईँहरू लोकतन्त्र गर्दा अनि अरू कुरा विकास र समृद्धिको कुरा गर्दै हुनुहुन्छ नि त। यो कुरा के प्रश्न गर्ने ठाउँ प्रशस्तै छैनन् होला र? तपाईँ युवा भएकै नेता साथीहरूले त यो कुरामा त अलि फराकिलो छाती भएर अगाडि आउनुहोस् न। देश विकास गर्ने काममा लागौँ न, हातेमालो गरौँ, हामी पार्टी समाज सहयात्रा गरौँ होइन। त्यहाँनिर हुनसक्छ। अबको आवश्यकता यो हो नि त। हिजोका नेताहरूले हिजो केपी ओलीले पनि लोकतन्त्रको लागि सङ्घर्ष गर्नुभयो, शेरबहादुर देउवाले गर्नुभयो, प्रचण्डले गर्नुभयो। उहाँहरू सबैलाई सम्मान छ, हामी हृदयदेखि सम्मान गर्नुपर्छ। उहाँहरूले गरेको योगदान हामीले त्योभन्दा अझै बढी गर्न सकौँ न हामी। अबको यात्रा भनेको त राजनीतिको त के हो भने हामीले विकास समृद्धि, अब जनतालाई के हो भने रोजगार यहीँ राख्न सक्नुपर्छ, दक्ष जनशक्ति पलायन हामीलेबाट रोक्न सक्ने मुलुक हामी राख्न सक्नुपर्छ। हिजो पञ्चायत राणाकालमा हिजो विदेशलाई सहयोग गर्न सक्ने नेपाल आज भिकमाग नेपाल किन भयो? आज किन भयो? यतातिर जाउँ न। आज हामी इस्यु एजेन्डा त हामी यो कुरा हो नि अहिलेको आवश्यकता त। यत्रो दक्ष जनशक्ति छ, पुँजी पलायन भएको छ, यसलाई रोक्ने कसैको योजना छैन। मान्छे पदमा पुग्ने मात्रै कुरा छ। सत्तामा पुग्नु, प्रधानमन्त्री हुनु, पदमा पुग्नु ठुलो कुरा होइन के। आज यो कुराहरूलाई जनताले रिस उठेर स्वतन्त्रको कल्पना गरे हुन् कि स्वतन्त्रले देश चलाउन सक्छ भन्ने कुरा पनि उहाँले भनेको कुरा म सहमत छु। तर के हो भने जनता चाहिँ तपाईँहरूले काम गर्न सक्नु चुनौती दिन सक्नु पर्यो नि त, चुनौती दिन सक्नु पर्यो नि त। हिजो नेकपा एमाले भित्रका पार्टीका नेता साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। हिजो चितवनमा भइरहेको नेकपा एमालेको अधिवेशनले कस्तो नेतृत्व चयन गर्यो? त्यहाँ सङ्गठनात्मक पार्टीगत नेतागतको चुनाव भएको छ। लोकतन्त्र त्यही हो। लोकतन्त्रमा त खुला चाहिँ आफ्नो अभिमत प्रकट गर्न पाउनु पर्यो नि त। त्यसले गर्दा आज भीमराव पटक कारबाहीको चाहिँ दायराभित्र आइरहेका छन्। घनश्याम भूषाल खुला एउटा कम्युनिस्ट पार्टीको एउटा समाजवादको यात्रालाई एउटा चित्र बनाएर हिँड्न सक्ने एउटा नेता छन्। तिनलाई चाहिँ नेकपा एमाले भौँके ठ्याक लगाइरहेको छ, देखिरहेको छैन नेकपा एमाले भित्रको लोकतन्त्र। त्यसले गर्दा हामी भन्न चाहन्छौँ प्रचण्डको लोकतन्त्र पनि हामीलाई थाहा छ। उहाँले अधिवेशनको नाम मात्रको अधिवेशन गर्नुभयो। यो चरित्रले अनि पार्टी र देशलाई अगाडि बढाउँछ त? हामी नेपाली कङ्ग्रेस लोकतन्त्र हातवादी हामी त्यसै भनेका होइनौँ क्या। पार्टीभित्र पनि हामीले आन्तरिक लोकतन्त्रको हामीले सुदृढ र हामीले परिष्कृत गर्दै अगाडि अब यसको जवाब सीतारामजीलाई हामीले सुन्नुहोस् एक मिनट। त्यसले गर्दा हामीले अन्तर युवा सङ्गठनभित्र पनि हामी हातेमालो गरेर एउटा परिवर्तनको नेतृत्व अब हामीले गरौँ नि त। अब अहिलेको आवश्यकता यो हो नि त। आज फलफल ढिस्कानु भन्नुभन्दा पनि हामीले के गर्यौँ त? मैले अघिदेखि नै सोधिरहेको छु त्यो प्रश्न त। मैले यो कुरामा हामीले अगाडि बढौँ नि त। अब हामी तपाईँ मिडियाकर्मी, हामी राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी सबै स्टेपहरूलाई लिएर अब चाहिँ हामीले एउटा नयाँ परिवर्तनको नेतृत्व हामीले गर्न सकौँ त। अब यो देश मुलुकमा विकासको नेतृत्व गरौँ। अब चाहिँ के हो भने अब यहीँ पढेपछि यहीँ रोजगारी पाइन्छ भने ग्यारेन्टीको एउटा व्यवस्था निर्माण गरौँ। अब त्यतापट्टि जनताले मतदान गर्नुपर्छ। अहिलेको राजनीति यतातिर होइन। तपाईँले के प्रश्न गर्दैछु भने मैले तपाईँले अघि पनि भन्नुभयो स्वतन्त्र आएर देश चलाउन सक्दैन, यो ठिक छ भलै नहोला, तर तपाईँहरूले के गर्यो भन्ने कुरा पनि त होला नि त। त्यही भन्दैछु म। तपाईँलाई के पनि सोधेँ भने मैले तपाईँहरूले अघि पनि भन्नुभयो संविधानै त्यस्तो बनायो। यो बनाउने काम पनि त तपाईँहरूको हो नि त। तपाईँहरूले सोच विचार किन गरेर बनाउनु भएन? पटक पटक देशमा संविधान भने तपाईँहरू नै दोष दिनु, तपाईँहरू नै बनाउनुहुन्छ संविधान, फेरि दोष दिने। अझ जब देशमा विकास किन भएन भन्दाखेरि क्वेसन गर्दाखेरि तपाईँहरू संविधानले दिनु, अर्को दिनु, तर आरोप लाउने। त्यही सङ्क्रमणकालीनको बेलामा त्यही बिचमा चाहिँ कयौँ नेताहरूको जीवनशैली फेरि यो कसरी सम्भव भयो? ठिक छ, तपाईँको भनाइसँग म सहमत छु, मोतीजीको भनाइसँग पनि सहमत छु म। जस्तो उहाँको एउटा चाहिँ भाव जुन प्रकारको प्रकट गरिराख्नु भएको छ, तपाईँको जुनसुकै पार्टीका भए पनि हामी युवाहरूले एक प्रकारको अन्तर्मिलन गर्ने खालको ढङ्गले कार्यक्रमहरू पनि त अगाडि बढाउन सकिएला नि भन्ने खालको कुरा उहाँको छ। त्यो कुरालाई म सम्मान गर्न चाहन्छु र तपाईँको प्रश्नलाई पनि म सम्मान गर्छु। कुरा मात्रै के हो भनेदेखि हामी बिग्रेको भनेकै कुरा मात्रै गरेर हो। काम गर्ने कुरा के हो त भन्दा देश बनाउनको लागि के गर्ने त भन्दाखेरि सबभन्दा पहिले तपाईँले डकुमेन्टेसनै गर्ने हो क्या।
हामी के भन्छौँ भनेदेखि लु ठ्याक्कै अब भोलिदेखि यसो गरौँ त भनेर त भन्छौँ हामी होइन। यसो गरेर चाहिँ समृद्ध बनाऊँ, यसो गरेर रोजगार चाहिँ हामीले चाहिँ जनताहरूलाई दिउँ, यो बेरोजगार युवाहरूलाई रोजगार दिउँ, यावत कुराहरू हामीहरू भन्छौँ। त भन्छौँ मात्रै, तर हामीले त्यसलाई गर्ने वातावरण चाहिँ हामीले सिर्जना किन भन्दाखेरि त्यो कसरी गर्ने त? सबभन्दा पहिले त देशको संविधानै निर्माण गर्ने हो। सही ढङ्गको संविधान निर्माण गरेर त्यो संविधानको आधारमा ऐन कानुनहरू निर्माण गर्ने, ती ऐन कानुनको आधारमा रहेर सबैले नीति नियम विधिहरू बनाउने, राष्ट्रलाई कहाँ पुर्याउने हो भन्ने कुराको सबै मान्छेहरूले आफ्नो आफ्नो पार्टीका आफ्ना आफ्ना घोषणापत्र रहेछन्, तर एउटा राष्ट्रिय नीतिलाई निर्माण गर्ने, त्यो राष्ट्रिय नीति भनेको पनि फेरि संविधान र ऐन कानुनै हुन्, तिनलाई चाहिँ अक्षरशः पालन गर्ने। हामीले अहिले बनाएको संविधान गलत भयो मैले भनेको छैन, तर संविधानलाई पालना गर्ने क्रममा राजनीतिक दलका मान्छेहरूले होइन, हाम्रो चाहिँ निर्णय गर्ने र त्यो निर्णयलाई कार्यान्वयन नगर्ने। तपाईँलाई म एउटा उदाहरण दिन्छु। गर्न चाहे भने नेताहरूले के गर्दा रहेछन् भन्ने कुरा अस्ति तपाईँको यो अर्थ मन्त्रालयको के थियो त्यो एउटा सिसिटिभी फुटेजको एउटा समस्या आएको थियो नि होइन। त्यहाँनिर चाहिँ के अरे अर्थमन्त्रीले चाहिँ फटाई काम गरे, उनले चाहिँ अनागरित मान्छेहरूलाई चाहिँ प्रवेश गराएर चाहिँ करका चाहिँ दर रेटहरू फेरबदल गरे भन्ने खालको कुरा थियो। अब हामी कस्तो खालको चाहिँ क्रियाकलापहरू व्यवहारमा देखाइरहेका छौँ भनेदेखि 6 महिना अगाडि 6 महिना अगाडि सुन्नु न 6 महिना अगाडि एउटालाई चाहिँ महाभियोग लगाएर राखेको छ, त्यो केस पेन्डिङ छ, त्यो संसदमा त्यसलाई चाहिँ हालिएकै छैन, त्यतिकै गयो, त्यो खेर गइरहेछ। अहिलेसम्म अब अर्को त्यही त म भन्दैछु होइन, हामी बाधक हौँ, हामी भन्दा पनि हाम्रा राजनीतिक दलका नेताहरू बाधक भयो भन्दैछु म तपाईँलाई। र सबभन्दा अझै भित्र गएर हेर्ने हो भने यो देशका कर्मचारी सबभन्दा धेरै बाधक हुन्। हामीले त्यो हिम्मत गर्न सक्नुपर्छ। तपाईँको चाहिँ ती कर्मचारी हेर अब कर्मचारीको विरोध गर्यो भनेदेखि यहाँ फेरि खपिसक्नु हुँदैन भोलिदेखि तपाईँको चाहिँ राजनीतिक दलले पनि गाली गर्छन्, उनीहरूले पनि गाली गर्छन्। अब सबै कुरा हामीलाई मात्रै दोष लाएर पनि हुँदैन, मैले मिडियालाई पनि दोष लाउन सक्छु होइन, दोष लाउँदा मैले मिडियालाई पनि दोष लाउन सक्छु, तर दोषका लागि दोष लगाएर विरोधका माथि विरोध गरेर मात्रै त भएन। म भन्दैछु हामी कसो गरिरहेका छौँ त भन्दा 17 दिनभित्रमा संसदीय समिति निर्माण गरेर बहस गराएर सबै कुराहरू हेरेर छलफल गरेर तपाईँको चाहिँ 17 दिनभित्र एउटा मान्छेलाई न्याय दिलाएर फेरि चाहिँ त्यही मान्छेलाई अर्थमन्त्रीको कुर्सीमा ल्याएर राख्न सक्ने हिम्मत पनि छ हामीसँग। फेरि हेर्नुहोस् एकातिर, अर्कोतिर हाम्रो के छ त भन्दा एउटा सम्माननीय सर्वोच्च अदालतको प्रधान न्यायाधीश, त्यो व्यक्ति जोसुकै होस्, त्यो व्यक्तितिर म गइन, त्यो पदलाई मैले सम्मान गरेको, त्यो पद बिना अहिले कार्यवाहकको रूपमा चाहिँ सर्वोच्च अदालत जस्तो सम्मानीय संस्था कार्यवाहकले चलिरहेको छ, 6 महिनादेखि महाभियोग लगाएर पेन्डिङ गरिरहेको छ, त्यसको निर्णयतिर हामी पुगेका छैनौँ। तर अर्थमन्त्री जनार्दन शर्मालाई 17 दिनभित्र हामीले न्याय दिन सक्यौँ। हाम्रो परिपाटी त्यो छ। त्यसले गर्दा संसद, नेपाली जनताले भोट दिएर बनाएको संसदलाई हामीले आफ्नो व्यक्तिगत स्वार्थ पूर्ति गर्नको लागि प्रयोग गरिरहेका छौँ। त्यो संसदभित्र हामीले त्यो खेल खेलिरहेका छौँ, त्यो नौटङ्की देखाइरहेका छौँ। त्यसमा तपाईँको प्रधानमन्त्री पनि छन्, त्यसमा अरू मन्त्रीहरू पनि छन्, सभामुख पनि त्यस्तै खालका छन् होइन, त्यो चाहिँ गठबन्धनभित्रका दलहरू त्यस्तै छन्, हाम्रो विपक्षी दलका मान्छेहरू पनि त्यस्तै छन्, नेतृत्वहरू पनि त्यस्तै छन्। त्यसले गर्दा मैले तपाईँलाई सुन्नु न, मैले टुङ्ग्याउनु खोजेको कुरा के हो भनेदेखि हामीले बोल्यौँ मात्रै धेरै, काम गरेनौँ, हामीले लेख्यौँ मात्रै धेरै, निर्णय मात्रै धेरै गऱ्यौँ, कार्यान्वयन गरेनौँ। यसको दोषी म पनि हो, अलिक तपाईँ पनि हो, उहाँ पनि हो, अर्को पनि हो, सबैजना हामीहरू दोषी छौँ। तर नेपाली जनताभन्दा बाहेक जसले राजनीतिलाई समाजसेवाको रूपमा गर्छु भनेर आएको व्यक्तिहरू छन् र तत्तत पोर्टफोलियोमा बसेर काम गरिरहेका छन्, ती सबै राजनीति गर्ने राजनीतिक व्यक्तिहरूले नेपाली निमुखा जनताहरूमाथि एउटा ठुलो अपराध गरिरहेका छौँ। हामी सबैले त्यो अपराध आफूलाई सो मूल्याङ्कन गरेर समीक्षा गरेर त्यो अपराधबाट बस्नुपर्ने आवश्यकता छ अबका दिनमा, नत्र हामीलाई श्रीलङ्काका नेता जस्तो नेपाली जनताहरूले बनाउँछन् र बनाउन् पनि भन्छु म। यसबाट ज्ञान सिक्नुपर्छ अन्तिममा होइन त। अब तपाईँले पनि सोधे, त्यसो भए अब निर्वाचनमा के कुरामा पार्टीहरू नेताहरू सबैले चाहिँ सचेत हुनुपर्ने आवश्यकता देखिन्छ? होइन, यो कुरा उहाँले भन्नुभयो नि, कतिपय कुराहरू कस्तो भने छोटकरी हामीसँग धेरै टाइम छ। संसदीय समितिमा हिजो नेकपा एमाले जस्तो प्रतिपक्षी दलमा रहेको पार्टीले अब अर्थमन्त्रीको गलत काम थियो पनि भन्ने सफाइ दिने होइन, यो कुरा गलत थियो। अब हामी निर्वाचनमा जाने कुरालाई हाम्रो आफ्ना एजेन्डाहरू छन् र अब के हो भने हिजो विगतको अब हामीले परिवर्तनको स्मरण गरेर पुग्दैन। हामीले अब भावी सन्ततिका लागि, हामीले यो पुस्ताको लागि हामी यति समयमा यो गर्छौँ भने दृढ सङ्कल्प चाहिन्छ। त्यो सङ्कल्प र सपना नेपाली कङ्ग्रेससँग छ, त्यो बनाउने कुरा हामी त्यो दृढ सङ्कल्पका साथ हामी आसन्न निर्वाचनमा हामी जाँदैछौँ र यो मुलुकको नेतृत्व गर्न नेपाली कङ्ग्रेस सक्षम छ। त्यसका लागि हामी अगाडि बढ्दैछौँ र सबै दक्षिणपन्थी उग्र वामपन्थीलाई पनि हामी साथमा लिएर
हस्, यो मुलुकको हस्। विकास गर्न नेपाली कांग्रेस अगाडि छ र सबै जनतालाई पनि म के अपिल गर्न चाहन्छु भने यो महाअभियानमा नेपाली कांग्रेस बिना यो मुलुकको लोकतन्त्र हस्, हस्। अझै पनि अगाडि टाइम बढ्दैन। सकियो। यसका लागि सबैलाई चाहिँ यो सामेल हुन म तपाईँले अपील गर्न भने चाहन्छु जस्तै- र हरितालिका तीजको यो अवसरमा हामीलाई महिला टाइम सकियो। दिदी बहिनीहरूलाई म हार्दिक शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। तपाईँले भने जस्तै अब यो चुनावमा चाहिँ सबै पार्टी र नेताहरूले चाहिँ समीक्षा गर्नुपर्ने बेला आएको छ, किनकि हामीले आजसम्म जे काम गर्यो त्यसले चाहिँ नि आम जनता खुसी हुन सकेका छैनन्। अब राजनीतिलाई सेवा सम्झेर अगाडि बढ्नुपर्ने आजको आवश्यकता छ भन्दै यो संवादको लागि यसलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार। नमस्कार, यहाँलाई पनि धेरै तपाईँलाई पनि धन्यवाद छ। हस्, तसबिन आजको संवाद पार्टी नेताहरूले के साँच्चीकै आम जनताको भलाइको लागि काम गर्न सके र आगामी निर्वाचनमा कसरी जाँदै हुन्छ भन्ने पाटोमा रहेर संवाद गऱ्यौँ। अर्को संवाद अनि विशेष संवाद गर्ने बातसहित आजलाई भने कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।